Online को रुखहरू छ? रुखहरू छैन, फलफुलको रुखहरू छैन, सन्तला, अङ्गुर, सिउ रुख छ? रुख रुख छ कि सिउ पनि छ? बढिया छ, सन्तला अङ्गुर बढिया छ। आमा आमा हजुरहरूले फलफुल किनेर खानु पर्दैन? त्यहाँ रुखहरू छ धेरै, पर्दैन खानेको। हजुरले बुझ्नु भएन, हजुरले बुझ्नु भएन। गाछी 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 छैन, नै छ गाछी। ए गाछी, आमको गाछी छैन? ओके, गाछी भनेको रुख। आमको गाछी छ? छ, आमको छ, कठहरको छ गाछी, फलफुलको नै छ, खालि आमको छ, कठहर छ, यी सब छ, कदम छ, केला छ, यी सब छ। उहाँको फलफुलको गाछी नै छ, सन्तला गाछी सब नै छ, बाहर सामने छ, किनका नै छ। हजुरले भन्नुभयो कि अङ्गुरको छ, स्याउको छ, म त स्याउको पनि खाबाट भयो त्यही त सोचे। लिची छैन? लिची लिची नै छ, लिची किनका नै छ, हटिया छ, बजार सामने छ, बजार किनका। लिची आमको कतिवटा रुखहरू छ? गाछी कतिवटा छ? गाछी छ तिन चारवटा। धेरै फल छ? धेरै अचार बनाउँछ, अचार अचार अचार। हामीहरूको घरमा, हामीहरूको घरमा आमको रुख छ अनि कटहल, हामीहरूको घरमा आमको रुख छ अनि कटहर, कटहर छैन अनि निम्बु छ अनि अमिलो, थाहा छ हजुरलाई अमिलो? यति ठुलो ठुलो दाना हुन्छ नि, अमिलो अमिलो अमिलो, यति ठुलो ठुलो दाना हुन्छ अमिलो, त्यसको रुख छ अनि अम्बाको रुख छ अनि सीताफल, सीताफल गोल गोल हुन्छ, तबा तबा हामीहरू घरमा छ। निम्बु ठुलो वाला, निम्बु तबो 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 शरीफा, शरीफा शरीफा हामीहरूको घरमा छ। मकस, मकस कहिन्छ, मकस। अनार, अनारको रूप पनि छ, अनार मैले लगाएको आमा, मैले लगाएको, म सानो थिएँ, सानो थिएँ होइन, मैले लगाएको, अहिले अहिले फल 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 छ, बुझ्नुभयो? बुझ्ने फरै छ नि, मैले लगाएको, मैले रोपेको, बुझेको फरै छ, पाकै छ, फल छ धेरै। छु छु भनेको अमिलोलाई भन्छ होइन, तेतल कमिला कहै छै, आम कहै छै, कटहर कहै छै, नेमो, नेमो छ, केला, नेमो छ, बिलौती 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 भनेको थाहा छ, बिलाती बिलाती छ, बिलाती छ आमा। अनि हजुरहरू तरकारीहरू किनेर खानुहुन्छ कि रोपेर खानुहुन्छ तरकारी? किनेर खान्छ सबै तरकारीहरू, बारी नै छ,
लोहा लंकर जरना काठी सबटा छे बाड़ी में नहीं रोपलिए, खाली परवल छे, परवल आर से कद्दू ई सब बुनने छे। आर नहीं कुछ लगेलिए, बाड़ी खनी खाली नहीं छे, खाली हेतै तब बुनबे साग कोबी। हिना पहिला चन्दनले मलाई उ देखाउनु भएको थियो आलू को खेती देखाउनु भएको थियो हैन, आलू छ आलू कति धेरै थियो नि, आलू अनि प्याज अनि लसुन अनि धनिया देखाउनु भएको थियो, वो सब छ, वो सब छ, आलू लसुन प्याज आइ सब मर्चिन मच्छी मर्चिन मच्छी खुर्सानी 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 हजुर खुर्सानी त बुझे मैले। अनि अनि माछाहरू पनि घरमै हुन्छ हजुरको? माछा नै किन खाने माछा नै छ, पोखरी खुत्ते त माछा। एकैछिन ल आमा कोही आउनु भएछ, यत्तिकै बस्नुमा आएन ल। Okay, thank you. पानी भात खाल भात हजुर पानी सिद्धेको थियो अनि पानी मगाएको थिएँ त्यही पानी छोडेर भाग्ने के भयो कृषिवाला अङ्कल हुनुहुन्थ्यो पानी किनेर खानुपर्छ पानी पनि अनि पानी सिद्धेको थियो अनि पानी लिएर बजार छ त किन के खा पर्छ हाम्रो त घर एक पानी टुवेल्भ घरमा त किनेर खानु पर्दैन होइन पानीको धारा हुन्छ धारा छ टुवेल छ कल कल बुझ कल पानी चले नलका नलका डल्टीले कल यसरी चलाउने होला होइन नलका हामीहरूकोतिर नलका भन्छन् कल टुवेल बुझ कता गली रे हजुर हजुर थाक्नु भयो आमा अब सुत्नु जानु हजुर जानु सुत्नु बाबुलाई सुतेको छ हजुरलाई बोर लाग्यो यस्तो हुन्छ त उहाँ कहिले पनि बस्नुहुन्न लाइफमा अनि उहाँलाई बोर लागिहाल्छ नि होइन चन्द्र आमालाई निद्रा लागिसक्यो जान दिनु रोका देख्छिन अब एकटा काम बाँकी छ लास्ट मार्नु खोकी होइ छु चुरुट खाइ छ आमा हजुर रिसाउनुहुन्न चुरुट नखानु भन्नुहुन्न मारै छि न नै मानै छि चुराएको खाइ छि दिनमा कतिवटा चुरुट खानुहुन्छ लुका खाइ
गले खान लुका न खान भन्नु राम्रो हैन नि हजुरले भन्नु मान्नु हुन्न नै माने छ मना कर छ सब को हो अनि बुवाले ओ मना कर छ न खाछु रोट डाक्टर मना करै छ चुरोट नै खाइल तैयो खाइ छ डॉक्टर अल्लाह ले के सराय के तैयार माने छे या या तमा पिटनु हाँ हाँ पिट भयो अनि खानु हुँदैन नि त पिट भयो बर्खा हागल छ केना कुटु बच्चा रहेछ तब ने मार ले छ बर्खा हागल छ आमा अरू के खानुहुन्छ दारू पनि खानुहुन्छ दारू नै दारू नै खान्छ अनि बियर बियर दारू जस्तै हुन्छ बियर बियर कहियो कहियो खान्छ सब दिन नै खान्छ बोइयाल त सब सब आबै छ त खान्छ एना नै खान्छ साथी सब त खान्छ नै त नै खान्छ बिहार दारू सब नहीं खाए छे खाली चुरोट खाए छे चुरोट धुइयां फूके छे नहीं तो नहीं खाए छे अनि बुवाले रिसायो भने हजुरले रिसाउनु सबै मिले रिसाउनु अनि छोड़ दिनु न छिटै आनु छिटै घर आनु छिटै घर आनु बुझ्यो के छ बुझ्यो बात बुझ्यो छिटै घर घर जल्दी जल्दी घर अपन घर आमा हजुरले के हेरेको माथि माथि के हेरेको फोटो बाबु फोटो कसको फोटो बाबु सब के कर फोटो नुनु सब सब को फोटो ले ले हाय ता का ता ये चल बा सुई पे है ना ले ले ये भाटा खाना सुई पे तेरे खाई रात हो का इन्हें झूठ आमाले वाली को चुरट तेरे खाने उन चले आजे कले खाने अहिले भक्करै भनेको आमाले खाँदैन लुकेर खानुहुन्छ अरे हो कहाँ खान्छ हजुर अलिअलि हजुरलाई डक्टरले पनि नखानु भनेको हो डक्टर त्यस्तै भन्छ नि भने कहाँ डक्टरले त्यस्तै भन्छ पागल डॉक्टर को कुरा तो हप्ता दिन तो मान्ने हो नि कहाँ है चन्दन एता पानी पर्यो पानी पर्यो पानी पानी पर्यो पानी बुझ्नुहुन्न पानी पर्यो आकाशबाट पानी मैले बुझे पानी परेको छ अनि अब अहिले त नुहाउन त मिल्दैन परिरहेछ भनेको बाहिर आवाज आयो यो पनि तिम्रो इच्छा छिटै पुरा हुन्छ सँगै नहुने होइन पछि अन्त त बाध्यता मान्छु पानी पऱ्यो भनेको झन् त्यही त तिमीले तिम्रो मैले कोट भाषा बुझिसके अनि भन्नु अरू के सोध्यो त आमाले हजुरको घरमा आम छ होइन
अनि कठहर छ, अरु फलफूल केही पनि छैन। फलफूल लगाउनु पर्छ नि धेरै। फलफूल छैन अरे हजुरको घरमा। हाम्रो गाउँमा फलफूल हुँदै हुँदैन। हाम्रो घरमा कस्तो धेरै छ, हाम्रो यता यता हुँदैन फलफुलहरू। अनि कसरी के खाने गर्ने? आँप बाहेक अरू केही हुँदैन। आँप कटहर बाहेक यता अरू केही हुँदैन। स्याउ त अङ्गुरसँग केही पनि हुँदैन। स्याउ त हाम्रोहरूकोतिर पनि हुँदैन। सीताफल, आम, अम्बा, अनि कति हुन्छ फलफुलहरू। अनि भन अरू। हजुर चुरोट खानुहुन्छ रे कति धेरै। डाक्टरले नखानु भनेपछि नखानु नि, लिची नै हुन्छ। तिमी पनि खान्छौ? अगर तिमीलाई खान मन लाग्यो भने तिमी के खान्छौ? चुरोट, रक्सी, गाँजा, भाङ, दारु, सरौताउती तिनजामा के खान्छौ? चुज गर्नु पर्यो भने म सबै खाँदिन। साँच्चै म खाँदैन के हो, म खाँदै खाँदैन। अरू अरू कुरा भन्नु, म सबै खाइदिन्छु, यो चिजहरू खाँदैन। हजुर खाँदैन, पागल। आफू खाने अनि अरूलाई पनि खाने रे। चुरोट खानु, बिडी खानु, किन खानु यस्तो चिजहरू? कहिले आउँछ घर हो? छिटो आउनु हौ घर। किन आउनु? आउँदैन घर, म आउँदैन। दुबई नै बस्ने। दियो दु कति दिन दुःख दिने दियो। डिजे भैया ईद मुबारक सबको। थैंक यू। है क्यों है? पागल जाओ, गेम खेलो, पनिशमेंट गेम खेलो, काम चाहिए। जिसकेर बसेर हुन्छ ऱ्याङ्किङ पुस्छ मजाले, जिस्केर बसेर। होइन मलाई खाना खान गएको थिएँ नि त, एकछिन बसिदियो। धेरै धेरै धन्यवाद हजुरलाई, मनदेखि थ्याङ्क यू भन्न चाहन्छु। शुक्रिया दा। अरू केही अरू भन्नु छ? जोडी खतरा मिल्छ हात तल गर्नु। एक दिन जोडी त आउँछ पागल। हेर्नु त आज आज हजुरले गिफ्टिङ गरेको हेर्नु मजाले। म के गिफ्टर हो? मैले कति भयो विड्रो नगरेको यो न्यु अकाउन्टमा, अनि जति थियो एक्सचेन्ज गरेर उहाँलाई प्ले गरेको हो। आइडी पनि गयो नत्र। अरू Thank you so much, you can watch the camera. Big respect. Thank you, Tabana. No, you have to say thank you. You have to say thank you. You have to say thank you. Banu da? Okay, thank you. Love you. I love you. यस्तो हरामी।